नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म पुष्पा पोखरेल। आजको सन्दर्भको आजको विषयमा हामीले नेपालमा विकास गर्नको लागि, समृद्धि ल्याउनको लागि, जनतालाई खुशी दिनको लागि र जनताका अधिकारको सुनिश्चितता गर्नको लागि भन्दै पछिल्लो समय धेरै पार्टीहरू खुलेका छन्। दर्ता गर्ने प्रक्रिया अगाडि नै बढ्छ। कति पार्टी छन्, कति दल छन्, एकिन हुन सकेको छैन र विभिन्न फेजहरू पार गर्दै आइरहँदा विभिन्न राजनीतिक दलका पात्री सङ्गठनहरू पनि रहँदै आएका छन्, जसले गर्दा हरेक गाउँ गाउँमा, ठाउँ ठाउँमा जनताको समस्यालाई निरूपण गर्ने र त्यो समस्यालाई हल गर्ने रूपमा लिइन्छ र त्यो रूपमा अगाडि बढेको देखिन्छ। अहिले यो कोभिड-19 कोरोना भाइरसको बेला छ। यो सङ्क्रमणबाट धेरैले काम गर्न पाइरहेका छैनन्। जनताको जनजीविकामा निकै असर परेको छ। आम सर्वसाधारणहरू अहिले धेरै जसो के खाने भन्ने समस्याले पिरोलिरहेका छन्। यो समयको अन्तरालमा जसरी स्वदेश फर्किएका थिए ती हजारौं लाखौं युवाहरू फेरि रोजगारीको बाटो नभएर बाहिरिन पनि बाध्य भइरहेका छन्। यस्तो बेलामा ती राजनीतिक दलका पात्री सङ्गठनहरूले के काम गरिरहेका छन् त? आज हामी यो विषयमा केन्द्रित हुनेछौँ। यो विषयमा कुरा गर्न यति बेला हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ रमेश पौडेल, राष्ट्रिय युवा सङ्घ नेपालका सह-संयोजक रमेश पौडेलजी हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, आजको कार्यक्रम सुरुवात गरौँ। पौडेलजी, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब मैले कार्यक्रमको सुरुवातै कोभिड-19बाटै गर्न चाहेँ। यो लामो सङ्क्रमणले लामो समय भइसक्यो, जनतालाई निकै असर गरेको छ होइन? यो बेलामा तपाईँहरू जस्तो भातृ सङ्गठनहरूले जनताको जनजीविकालाई सहज बनाउनको लागि कस्तो किसिमको प्रयासहरू गरिरहनु भएको छ? हामीले सोचेकै थियौँ न तयारी गरेका थियौँ, न कल्पना गरेका थियौँ कोभिडको यो महामारी आउला, कोभिडको यो सङ्क्रमणले हामीले यो खालको चाहिँ भोग्नु पर्ला भन्ने कुरा न त WHO ले सोचेको रहेछ, न त दुनियाँले सोचेको थियो, न हामी नेपालीहरूले नि सोचेका थियौँ। एक्कासी यो विपद हामीमा आइपर्यो, दुनियाँको मानव जातिमै आइपर्यो र एउटा चुनौतीको रूपमा खडा भएर आयो, जसका कारणले गर्दा दुनियाँभरि लाखौँ मान्छेहरू, करोडौँ मान्छेहरू बिरामी भए, धेरै मान्छेहरूले मृत्यु चाहिँ वर्ण गर्नु पर्यो र नेपालकै सन्दर्भमा पनि हजारौँ मान्छेहरू चाहिँ कोभिडको सङ्क्रमणमा परे र अहिले केही मान्छेहरूको मृत्यु पनि सयौँको सङ्ख्यामा भन्नुपर्छ, मृत्यु पनि भइसकेको छ। यद्यपि चीनबाट सुरुमा जति बेला हामीले त्यहाँ कोभिडको चाहिँ नि समस्या देखियो चीनमा, त्यसपछि त्यहाँबाट हामीले मान्छेहरू ल्यायौँ, हाम्रा जनताहरू ल्यायौँ। खरिद पार्टीमा चाहिँ त्यसलाई व्यवस्थित गर्यो सरकारले, त्यहाँबाट चाहिँ नि प्रारम्भ भयो। तत्पश्चात सरकारले चाहिँ नि यसलाई नियन्त्रण गर्नका लागि लकडाउन गर्यो। सरकारले लकडाउन गरेपछि कोभिड लामो समयसम्म चाहिँ समुदायको तहमा तल चाहिँ फैलिन पाएन, समुदायको तहमा सङ्क्रमण फैलिन पाएन र कोभिड एक खालको कन्ट्रोलमै थियो। तर भारतले पनि लकडाउन गर्यो। हाम्रो छिमेकी भारत, चारैतिर हाम्रो सिमानाहरू, तीनतिर हाम्रा सिमानाहरू खुल्लै छन् र धेरै नेपालीहरू भारतमा काम पनि गर्छन्। ती नेपालीहरू देश फिर्किने क्रममा सँगसँगै समुदायमा चाहिँ कोरोना पनि फैलिएर आयो। उताबाट मान्छेहरू आउँदा कोरोना पनि एउटा समुदायमा सँगसँगै आयो, जसका कारणले गर्दाखेरि एक्कासी चाहिँ हामीमा समस्या आइपुग्यो। हामीलाई थाहा थिएन कोभिड लाग्छ भन्ने कुरा। कोही त्यस्तो द्रष्टा हामी कोही थिएन, दुनियाँमा कोही थिएन, जसका कारणले कोभिडका लागि चाहिँ आइसोलेसन सेन्टर, क्वारेन्टिनहरू बनाएर राख्ने, हस्पिटल चाहिँ रेडी बनाएर राख्ने स्थिति नै थिएन। एक्कासी आइपर्यो। त्यो पर्दै गर्दाखेरि के हो नि, अब समाजमा पनि बिस्तारै म्यानेज गर्न सरकार लागिरहेको थियो। समुदायमा चाहिँ बिस्तारै सङ्क्रमण देखा पर्यो, सङ्क्रमण चाहिँ सर्न थाल्यो र 60, 65, 70 हजारको पेरिफेरीमा जति कोरोना लागेको छ, त्यसमध्ये के हो भने अहिले चाहिँ कोरोनाको सङ्क्रमण चाहिँ घट्दो छ र अहिले एक्टिभ कोरोना पेसेन्ट चाहिँ 18,000 मात्रै हो। घट्दो छ तपाईँले बताइरहँदा प्रत्येक दिन कोरोना सङ्क्रमितको सङ्ख्या त बढ्दै गइरहेको छ नि। पहिलाको तुलनामा सङ्क्रमितहरू त झन् दिनकै बढिरहेका छन्। यस्तो छ, तपाईँले पहिलेको सुरुदेखि निको भएर फिर्किएर गएका र अहिलेको पनि जोड्नुभयो भने तपाईँ ठुलो सङ्ख्या देख्नुहुन्छ। त्यो जोड्ने नेपाल सरकारले प्रत्येक दिन स्वास्थ्य मन्त्रालयले भन्दा जोडेर भन्छ, नत्र चाहिँ नि
समुदायको तहमा जाँदा जसरी हामी अत्तालिएका थियौँ त्यो स्थिति भएन र अहिले एक्टिभ सङ्ख्या 18,000 हो कोभिडको 17 देखि 18,000 हो भने 500 मात्रै गाह्रो अवस्थामा छन्। स्थिति चाहिँ कन्ट्रोलमै छ भन्नुपर्छ। अहिले चाहिँ आइसोलेसन सेन्टरहरू क्वारेन्टिनहरू बनेका छन्। यो बिचमा लकडाउन गर्यो सरकारले, त्यसको म्यानेज पनि गर्यो। अहिले हरेक ठाउँमा आइसोलेसन सेन्टर र क्वारेन्टिन छन्। 3टा मात्रै ल्याब थिए हामीसँग सुरुमा। यो कोभिड टेस्ट गर्ने जम्मा 3टा ल्याबबाट अहिले बढेर 47-48वटा हामीसँग ल्याब छन् र देशैभरि चाहिँ एक खालको परीक्षण हुने स्थिति छ र हामी मेनुअल ल्याबमा काम गर्नुपर्ने, एउटा मात्रै गर्दा 3 घन्टा 2-3 घन्टैको तहमा पनि सुरुमा लाग्ने र न्यूनतम पनि 25-30 मिनट 1 घन्टा त लागिहाल्ने एउटा टेस्ट गर्न जस्तो अवस्था थियो। तर अहिले चाहिँ नि अटोमेटिक ल्याबहरू र 25 मिनटमा 30 मिनटमै रिजल्ट दिने खालका ल्याबहरूको त्यो खालको मेसिनहरूको पनि कुरा चर्चा छ र त्यो खालको आयो। तपाईँलाई भनौँ आइसोलेसन सेन्टरमा रहेका मान्छेहरू या क्वारेन्टिनमा बसेका मान्छेहरू र मूलतः आइसोलेसन सेन्टरमा रहेर सरकारले जहाँ राखेको छ त्यहाँ चाहिँ के हो भने 4 छाक सरकारले खानै खुवाइरहेको छ। र दुनियाँमा तपाईँलाई भनौँ पुष्पाजी, तपाईँ दुनियाँमा हेर्नुहोस् नेपाल मात्रै त्यस्तो देश हो जहाँ चाहिँ निःशुल्क रूपमा कोरोना उपचार गरिन्छ। 4 छाक खाना खुवाइरहेको छ भन्दा जसरी भारतबाट अन्य देशबाट यो संक्रमणमा बच्नको लागि भनेर आएका थिए ती युवाहरू रोजीरोटीको बाटो भएन भनेर फेरि विदेशीको बाध्यता त हामीसँग स्पष्ट छ। सरकारले त्यो व्यवस्था गरेको भएदेखि किन उनीहरू विदेश जान बाध्य हुन्? तपाईँले पुष्पाजी यस्तो छ, मैले कोभिड र बेरोजगारीको समस्या फेरि फरक फरक कुरालाई एकै ठाउँमा तपाईँले अलिक गजाङगुजुङ पारेर ल्याउनु भयो। मैले कोभिडको सन्दर्भको कुरा गर्दैछु। जो कोभिड पेसेन्टहरू छन्, कोभिडकै कारण काम गर्न नपाएर गए विदेश। यस्तो छ, जो विदेश भारतबाट आएका थिए उहाँ भारतमा चाहिँ विभिन्न काममा गरिरहेका थिए, विभिन्न मुलुकहरूमा त्यहाँ काम गरिरहेका थिए। उतैबाट उनका मालिकहरूले के भने गाडी नै पठाएर के भने त भन्दाखेरि आइदिनु पर्यो, हाम्रोमा चाहिँ तिमी आइदेऊ भनेर भन्न थालेपछि उताको रोजगारदाताले बोलायो। यहाँ चाहिँ खेती किसानीमा यहाँ व्यवस्थापन थिएन, उतै लामो समयदेखि बसिरहेका थिए ती मान्छेहरू फेरि उतै फर्किए। तपाईँले भनेको कुरा धेरै मान्छेहरू फर्किने क्रम पनि छ र फर्किए। यस्तो छ, स्वदेशमा रोजगारी चाहिँ नि सिप अनुसारको तत्कालको तत्काल छु मन्तर्की बाचा भनेर रेल चलाउँदै होला कोही मान्छे, या कोही रेलमा काम गर्ला, कोही चाहिँ ठुल्ठुला होटलमा काम गर्ला, एउटा जुम्लामा होला, एउटा कोटाङको होला, ताप्लेजुङको कुनाको मान्छे होला, एउटा तराईको मान्छे होला, त्यो चाहिँ काहीँ केहीमा त्यही विशेष त्यो खालको काम गर्दै होला। त्यो त उसको सिप अनुसारको त यता काम पाउँदैन। त्यो भएको कारणले उसको सिप अनुसार त त्यहीँ काम पाइरहेको थियो। त्यो भएकोले चाहिँ नि मान्छेले चाहिँ सँगसँगै के भने रोगसँग त हामी लड्यौँ, रोग र भोकसँग सँगसँगै लड्ने निदो गर्यो मान्छेले। रोगसँग पनि लड्यो मान्छे, रोगसँग मात्रै अब म भोकसँग पनि जुत्छु, दुनियाँ जुधेर जित्ने हो। डाइनोसर लड्न सकेन, लोभो लडेका छौँ मान्छे र हामी बाँचेका छौँ, हाम्रो मानव जाति छ नि त। भनेपछि के हो भने जो सँगसँगै लड्छ लडेर अस्तित्व निर्माण गर्ने हो, यो त नियम हो नि। भनेपछि मान्छेले के सोच्यो त भन्दा भोकसँग पनि लड्ने हो। त्यस कारणले गर्दा के हो त भन्दा मान्छे फिर्किँदैछ, रोगसँग र भोकसँग सँगसँगै लड्दैछ र भोकलाई पनि जित्नु पर्नेछ, उत्पादनसँग फेरि मान्छे जोडिनु पर्नेछ। त्यो भएको कारणले यी समस्याहरू त छन्। तर कुरा के हो त भन्दाखेरि हामीले चाहिँ सरकारले दिएको कुरा चौतर्फी आलोचनाको प्रश्न गरिन्छ नि, आलोचना गर्ने मित्रहरूलाई मेरा केही आधारभूत प्रश्नहरू छन्। तपाईँले मलाई उत्तर भनिदिनुहोस्, यति धेरै कहाँ चाहिँ पिसिआर टेस्ट भएको छ, कुन देशमा मलाई यो रेसियोको भनिदिनुहोस्, भारतमा भनिदिनुहोस्, बङ्गलादेशमा भनिदिनुहोस्, पाकिस्तानमा भनिदिनुहोस्, श्रीलङ्का, दुनियाँमा कुन देशमा यो तहमा चाहिँ पिसिआर टेस्ट भएको छ? कहीँ भएको छैन। यहाँ त्यो तहमा पिसिआर टेस्ट भएको छ। आइसोलेसन आफैले सरकारले बनाएर पैसा चाहिँ नि दिएर उपचार निःशुल्क खाना खुवाएर कुन देशमा गरिदिएको छ? तपाईँ छिमेकमा हेर्नुहुन्छ नि, आफै गर उपचार भनिरहेछ त अरूले त, आफू तिमीलाई रोग लाग्यो तिमी गर भनेर दुनियाँमा भनिरहेछ। तर सरकारले निःशुल्क गरिदिएको कहाँ छ? मलाई भनिदिनु पर्यो, कहीँ गरेको छैन। र अर्को कुरा चाहिँ नि के हो त भन्दाखेरि जनचेतनाका हिसाबले पनि कोरोना अब मास्क यहाँ तपाईँ र मेरो दूरी कायम भएर मैले तपाईँसँग सोधेर मास्क खोलेको, तपाईँ र हामी मास्क नलाई इन्टरभ्यू गरिरहेछौँ, तर मैले मास्क लाएर भाइजर लाएरै आएको थिएँ तपाईँसँग छलफल गर्दै गर्दा। भनेपछि दूरी मेन्टेन हुन्छ यतिको चाहिँ भनेर म यो मास्क खोलेर बसेको। भनेपछि एउटा हामीले चाहिँ के हो त भन्दा जनचेतनाका हिसाबले पनि जनचेतना फैलिएको छ। तर सँगसँगै अर्को कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो इकोनोमी अर्थतन्त्र चाहिँ के हो त भन्दा कोभिडका कारणले गर्दा जति चलायमान हुनु पर्थ्यो त्यति चलायमान गर्नलाई चाहिँ प्रब्लम स्वाभाविक रूपमा लकडाउनका कारणले विभिन्न कारणले जुन तहमा चाहिँ हामीले आर्थिक वृद्धि दर हासिल गर्ने भनेका थियौँ त्यसमा समस्या आयो, दुनियाँमै आयो।
भारतमा त माइनसमा जिडिपीको कुरा आइरहेको छ भनेपछि हामी त त्यो माइनसमा त छैनौँ नि त। एक खालको इकोनोमी पनि ब्यालेन्सै गरिरहेको छ सरकारले। त्यो स्थिति हुँदै गर्दाखेरि के हो त भन्दाखेरि हामीले चाहिँ सरकारलाई साथ दिनुको साटो, उत्साहित बनाउनुको साटो र सरकारका अभियानमा साथ दिनुको साटो हामी पोलिटिक्सका नाममा, हामी तुच्छ स्वार्थका नाममा के हो त भन्दाखेरि देशलाई अप्ठ्यारो पार्ने अभियान कहिलेकाहीँ सञ्चालन गर्छौँ। त्यसले होला म पपुलर त हुँला, म भाइरल त हुँला, म वाह पनि बनौँला, तर मान्छेले त बुझेको छैन यो सच्चाइ। सच्चाइ नबुझेपछि देशलाई नि घुम्रेङ बनाउने, देशलाई नि समाप्त पार्ने कुरा हो यो भन्ने त मान्छेले नबुझेर उफ्रिँदै पनि हिँड्छ। यसर्थ कि लोकतन्त्रमा सरकारको आलोचना गर्नै हुँदैन? त्यसो होइन, लोकतन्त्र नै आलोचना गर्ने व्यवस्था हो। तपाईँलाई मैले फेरि भनौँ, आलोचना गर्नु हुँदैन होइन, तर साँचो कुरा पनि त बोल्नु पर्दो नि। लोकतन्त्रमा झुटो मात्रै बोल्ने व्यवस्था हो? मलाई पुष्पाजीले भनिदिनु पर्यो, दुनियाँको लोकतन्त्रका मोडलमाथि बहस गरौँ। ल कहाँको लोकतन्त्रमा झुट मात्रै बोलिन्छ, साँचो बोलिँदैन? जनताले त झुट बोल्दैनन् होला नि। जनताले यस्तो छ, जनताले होइन, तपाईँलाई एउटा कुरो, जनताले चाहिँ के हो भने माइन्ड मेनुपुलेसन भन्छ त्यसलाई। दुनियाँमा जनतालाई त वास्तविकता चाहिँ नाङ्गो आँखाले जनतालाई देखाउन हामीले सकेका छैनौँ। यति मेनुपुलेट गरिदिएको छ, यति मेनुपुलेट गरिदिएको छ कि जनतालाई चाहिँ पुरै भ्रममा पार्ने काम भइरहेको छ। जनतालाई त भनिदिनु पर्यो नि दुनियाँमा हामीले राम्रो गरिरहेछौँ है उपचार भन्ने कुरा त हामीले भन्दाखेरि हाम्रो कुरा चाहिँ ए झोले त अहिले तपाईँकै इन्टरभ्यू गर्दै गर्दा भरे तपाईँले युट्युबमा हाल्नु होला, हेर्लान्, हेर्दाखेरि यो झोले यो भन्ने दुनियाँ गाली गरिहाल्ने क्या, त झोले त भरिया त यस्तो भन्ने भनेपछि के भने सच्चाइ कसैले बोलो कि गाली खाइहाल्छ। कसले गाली खान्छ? केही पेनिट्रेट मान्छेहरूले सुरुमा प्रारम्भ गर्छन्, अनि हो भनेर चाहिँ त्यो मास निर्माण गर्ने र माइन्ड म्यानुपुलेसन गरिदिने, मिडिया म्यानुपुलेसन हुन्छ, माइन्डको म्यानुपुलेसन हुन्छ। यो चाहिँ स्ट्राटेजी अन्तर्गत पर्छ। यो पुँजीवादमा चाहिँ यो यस्तो गरिन्छ, कहिलेकाहीँ स्ट्राटेजिकली गरिन्छ। यो प्लान अन्तर्गत कि फेलर स्टेट बनाउनको लागि, यो फेल हो भन्नका लागि चाहिँ यस्तो गरिन्छ र जनतालाई फ्रस्ट्रेसन बनाइदिने, फ्रस्ट्रेट बनाइदिने। यो चाहिँ स्ट्राटेजी अन्तर्गत एउटा चाहिँ मन्द बेस इन्जेक्ट गरिएको छ। त्यो ममा पनि इन्जेक्ट गरिएको होला, आमलाई इन्जेक्ट गरिदिएको छ। त्यो भएकोले पुष्पाजीले भन्नुभयो जस्तै यो त लोकतन्त्र हो भए यहाँ त विरोध गर्न पाउनु पर्यो नि भन्छ, मान्छे सडकमा उफ्रिहाल्छ। विरोध चाहिँ मैले के का लागि गरिरहेको छु, किन गरिरहेको छु, सही कुराका लागि गरिरहेको छु कि छैन भन्ने कुरा मान्छेले थाहै नपाइ उफ्रिन्छ। तपाईँलाई भन्नु न, हिजै के हो त भन्दा त्यहाँ वीर हस्पिटलमा एउटा सन्दर्भ अर्कै रहेछ, त्यहाँ चाहिँ मान्छेले बुरुक्क उफ्रिएर चाहिँ उफ्रियो नि त। मान्छेलाई त, मलाई पनि सुरुमा त त्यो सुन्ने बित्तिकै चाहिँ युट्युब हेरेँ, पुरै पारो तातो, ओहो त्यसै गरेको हुँदै बेठीको भन्यो। तर इभेन्ट त अर्कै रहेछ, घटना त भनेपछि मान्छेलाई चाहिँ भ्रम सिर्जना गरिदिने, बेठिक कुरा भनिदिने, बेठिक कुरा सञ्चार गरिदिने कुराले नि यी समस्याहरू पैदा भएको छ। जसरी एउटा नागरिक खान नपाएर संक्रमण छ, सरकारले घरभित्र बस भन्छ, बाहिर जानु छैन, काम गर्न पाउँदैन, होइन, खान पाइन, मेरो परिवार पाल्न सकिनँ भनेर ऊ रोइराखेर पीडा बोकिरहेको कुरामा त्यहाँ कसले भ्रम सिर्जना गर्छ? त्यो त उसको वास्तविक आँसु, वास्तविक पीडा, वास्तविक भोको पेट हो नि त। त्यहाँनिर सरकार कहाँ गयो? के हेऱ्यो सरकारले? यस्तो छ, तपाईँ अहिले आपूर्ति व्यवस्था सहज बनाइएको छ, विगतमै आपूर्ति व्यवस्था त्यस्तो गाह्रो थिएन। र तपाईँले भने केही समय चाहिँ जो मजदुरी गरेर बाँचिरहेका छन् उनीहरूलाई चाहिँ काठमाडौँमा या मूलतः सहरहरूमा मजदुरी गरेका मान्छेहरूलाई चाहिँ गाउँ फिर्किने स्थिति भयो र गाउँ जानकै लागि हामी नै आफै लागेर सहज गरिदियौँ। सुरुमा हिँडेर जाने स्थिति बन्यो। त्यसपछि हामीले आफै म युवा सङ्घको नेता या चाहिँ साबिकको अध्यक्ष, अहिले सहसंयोजक म आफै लागेँ, मेरो संयोजक दीपशिखाजी लाग्नुभयो, हाम्रो सङ्गठन लाग्यो, हाम्रो पार्टीका नेताहरू पनि लागेर के भने गाउँमा पठाउने काम भयो। सबै राजनीतिक दलका मान्छेहरूले गरे। भनेपछि एक खालको गाउँमा चाहिँ नि हामी कुन अर्थतन्त्रमा त भन्दा कृषिमा आधारित पनि छैन त हाम्रो अर्थतन्त्र। गाउँघरमा कृषिमा आधारित छ, आफै उत्पादन गरेर पनि बाँचिरहेका छन्। र तपाईँले भने जस्तै कहीँ अप्ठ्यारो पनि होला। त्यो कुरालाई सरकारले एड्रेस गर्ने कुरा, पहिलो लकडाउनका बेलामा त राहत दिने कुरा गर्यो, सँगसँगै चाहिँ नि कोही अप्ठ्यारोमा परेका मान्छेलाई चाहिँ नि साथ पनि दिइरहेको र सरकारले, र जो बिरामी छन् तिनीहरूलाई उपचार गरिदिने कुरा चाहिँ गर्यो, अहिले पनि गरिरहेको छ। त्यो भएको कारणले सँगसँगै के हो त भन्दाखेरि काम गर्ने कुरा चाहिँ अहिले चाहिँ के हो त भन्दा बिस्तारै लकडाउन खुलेको छ, काम गर्ने वातावरण छ। त्यो भएकोले चाहिँ नि बिस्तारै अब कामतिर चाहिँ मान्छे फर्किनु पर्ने छ। सामाजिक दूरी कायम गरेर हामीले चाहिँ निश्चित मापदण्डहरू कायम गरेर चाहिँ काम गर्ने कुरा गर्नुपर्छ। अब बिस्तारै कामतिरै फर्किनुपर्छ। हामीले चाहिँ कोभिडबाट पनि बच्दियौँ, हामीले रोगसँग पनि लड्ने हो, सँगसँगै मास्क लाएर लड्ने होला, अब हात धोइरहेर लड्ने होला, फाइट खेल्ने भनेर आउनु नि त पुष्पाजी भेडौँ भनेर तपाईँ र म भन्नु त भएन नि त। तपाईँ र मैले रोगसँग लड्ने भने त हामी जुन्ने होइन नि, हामी त मास्क लाउने होला, हामीले त तातो पानी बेसार पानी खाने होला, गुर्जो अरू
के आयुर्वेदिक विभिन्न प्रिस्क्राइब गरेका छन्, विभिन्न उहरूले त्यो खाने होला। त्यसपछि आएर चाहिँ नि एक खालको चाहिँ नि डिस्टेन्स मेन्टेन गर्ने होला हैन। त्यो गर्दै के हो त भन्दा हामी कोभिडसँग पनि या रोगसँग पनि लड्ने हो। सँगसँगै भोकसँग के हो त भन्दा हामी उत्पादनसँग जोडिएर कामसँग जोडिएर लड्ने हो। यो दुईटै अब सँगसँगै हामीले लड्नुपर्छ। यो हाम्रा दुईटै चुनौतीका रूपमा देखा परेका छन्। नेपाल चाहिँ के हो त भन्दाखेरि यो दुईटै चिजसँग चाहिँ अहिले नेपालले र नेपाली जनताले लड्नुपर्ने छ। यो चिज संयुक्त रूपमा एकताबद्ध रूपमै यो लड्यो भने मात्रै पार पाउन सक्छौँ। कसैका विरुद्ध कसैलाई चाहिँ पोलिटिक्स गरेर उचाल दिएर, कसैका विरुद्ध कसैलाई उछालेर होइन। काहीँ समस्या छ भने ठिक छ, सँगसँगै सहजीकरण गरौँ न त, सँगसँगै हातेमालो गरौँ, सँगसँगै लडौँला। कसैलाई भ्रष्टाचारी होस् भन्दै करार गरिदिएर, कसैलाई अपराधी होस् भन्दै करार गरिदिएर, बेठी गरिस् भन्दै करार गरिदिएर उभिएर मान्छेलाई चाहिँ नि चाहिँदा नचाहिँदा कुरा गरिदिएर चाहिँ नि के हो त सँगसँगै लड्न सकिन्छ त? त्यस्तो स्थिति बन्दैन। त्यो भएकोले सँगसँगै लडौँ, सबै समस्या सँगै समाधान गरौँ। अब हरेकचोटि समस्या आउँछ होइन, समाधान गर्नको लागि भन्दै राजनीतिक दलका भातृ सङ्गठनहरू भइरहँदा एकले अर्कालाई आलोचना गर्ने, केही समस्या भयो भने यो भयो भनेर विज्ञप्ति मात्रै जारी गर्ने, तर वास्तविक पीडा परेका दुःख परेको ठाउँमा सहयोग गर्न पुगेको जस्तो देखिएन भनेर भातृ सङ्गठनको भूमिका पनि यो कोरोना सङ्क्रमणको बेला प्रभावकारी हुन सकेन भन्ने जनगुनासो भइरहेको छ। के तपाईँहरू विज्ञप्तिमा मात्रै सीमित हुने हो? तपाईँले निकै गम्भीर र हामीलाई पनि अलिअलि चुनौती खडा गरिदिनु भयो। हामी बेला बेलामा विज्ञप्ति पनि निकाल्छौँ, बेला बेलामा हामी अपिल गर्छौँ मान्छेलाई। यो जनसङ्गठन भनेको जनताहरूको सङ्गठन हो, युवाहरूको सङ्गठन हो। युवाहरू 16 वर्षदेखि 40 वर्षका नेपाली युवाहरूको सङ्गठन हो, जो चाहिँ प्रगतिशील छन्, देशभक्त छन्, जनवादी छन्, जो चाहिँ नेकपासँग निकट हुन चाहन्छन्। ती मान्छेहरू मूलतः हामीसँग सङ्गठित छन्। त्यो भएपछि काङ्ग्रेसको पनि त्यस्तै हो, अरू पार्टीको पनि त्यस्तै हो। भनेपछि हामीलाई चाहिँ के हो त भन्दाखेरि जति खट्नुपर्ने तपाईँ खट्नु भएन भनेर गरेको क्वेसनमा मेरो आपत्ति छैन, ठिकै हो कुरा। तर कुरा के हो त भन्दाखेरि तुलनात्मक हिसाबले सुरुमा त हामी पनि डरायौँ। डर त म नेकपाको या युवा सङ्घको सहसंयोजक भएँ या अध्यक्ष भएँ, या दीपशिखाजी राष्ट्रिय युवा सङ्घको नेपालको चाहिँ संयोजक हुनुभयो, वाइसिएलको विगतमा अध्यक्ष हुनुभयो भनेर हामीमा डर नहुने भन्ने हुन्छ र भने? तपाईँ पत्रकार हुनुभयो भनेर तपाईँलाई डर नलाग्ने भन्ने हुन्छ र भने? तर सुन्नु न, हामीलाई पनि डर लाग्यो पुष्पाजी नि तपाईँले। तर पनि हामीले के हो भने त्यो धेरै ठाउँमा यो खाना खुवाउँदाखेरि हामीले पनि मेस सञ्चालन गऱ्यौँ। ल है, अप्ठ्यारोमा हामी खाना खुवाउँछौँ भनेर सँगसँगै मेस सञ्चालन गऱ्यौँ। राहतको प्याकेज चाहिँ हामीले राहतहरू वितरण गऱ्यौँ। हामीले सुरुमा यो चेतनाको कार्यक्रम कुनै राजनीतिक युवा सङ्गठनले बनायो भने हामीले चाहिँ त्यो बनाएर चाहिँ प्रचारको रूपमा व्यापक एउटा समिति नै बनाएर प्रचार गऱ्यौँ। भनेपछि के हो त भन्दा यो अन्य हिसाबले पनि अप्ठ्यारोमा परेका मान्छेलाई हस्पिटलसँग जोडाइदिने कुरा, आइसोलेसनको कुरा, हस्पिटलमा चाहिँ लापरवाही हुँदा त्यहाँ खबरदारी गर्ने कुरा गऱ्यौँ। हामीले स्वास्थ्य मन्त्रीसँग पनि सुरुमा बसेर चाहिँ एक खालको छलफल गऱ्यौँ। सरकारलाई पनि हामीले दबाब दियौँ, हामीले चाहिँ साथ पनि दियौँ र दबाब पनि दियौँ। साथ या हामीले चाहिँ कमजोरी भएको यहाँनिर कमजोरी पनि भन्यौँ र सँगसँगै साथमा उभियौँ सरकारसँग। भनेपछि त्यो काम चाहिँ निरन्तर गरिरहेका छौँ र अब पनि गर्छौँ। हामी चाहिँ के हो त भन्दाखेरि काहीँ क्लबका नाममा गरेका छन् हाम्रा साथीहरूले, विभिन्न क्लबहरू बनाएर गरेका छन्। काहीँ चाहिँ स्काउटमा सङ्गठित भएर हाम्रा साथीहरूले गरेका छन्। काहीँ चाहिँ स्थानीय समूहहरूका नाममा गरेका छन्। युवा सङ्घ, सबै युवा सङ्घकै फ्लेभरमा मान्छेहरूले सपोर्ट नगरेका होलान्, तर हाम्रा साथीहरू जो युवा सङ्घमा सङ्गठित छन् यो अभियानमा चाहिँ सबै परिचालित छन्। जसरी तपाईँले सुरुवाती दिनमा सङ्क्रमणको बेला डर हुन्छ भन्ने कुरा गरिँदा आफ्नो राजनीतिक दलको नेतृत्वको कुनै पनि व्यक्तिलाई हुने काम थियो भने होइन, विरोध प्रदर्शन गर्न हुल्काहुल जम्मा हुन सक्ने जनशक्ति यो सङ्क्रमणको बेलामा चाहिँ होइन अलिकति हचकचाएको, गाउँ गाउँसम्म पुग्न नसकेको, जनचेतना फैलाउन नसकेको र अहिले फेरि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले नै नेतृत्व गरिरहेको त्यसैको भातृ सङ्गठनको तपाईँ सहसंयोजक भएको हिसाबले यो बेलामा विपक्षीलाई समेटेर, विपक्षीका भातृ सङ्गठनलाई पनि समेटेर यो सङ्क्रमणको बेला जनजीवन सहज बनाउनुपर्छ भन्ने कुरामा तपाईँहरू कतिको परिचालित हुनुभयो? तपाईँले गम्भीरतापूर्वकै अघिदेखि नै हामीलाई भनिराख्नु भएको छ। हामी चाहिँ तरुण दलको अध्यक्ष जिजङजी र मैले संयुक्त रूपमै अपिलिङ गरे हो। मेरो संयोजक दीपशिखाजीले निकैचोटि अपिल गर्नुभयो। मैले र जिजङजीले त सँगसँगै 2-3 चोटि इन्टरभ्यू नै गरेर पनि अपिलिङ गऱ्यौँ। अरू साथीहरूसँग पनि सँगसँगै विज्ञप्ति निकाल्यौँ न होला, एउटै कागजमा तिनतिर सही गऱ्यौँ न होला। तर के हो भने हामीले अपिलिङ गऱ्यौँ। के अपिलिङ गऱ्यौँ त भन्दाखेरि यो कोरोनाका विरुद्ध अब संयुक्त रूपमा तपाईँहरू जाउँ भनेर। र नेभी तरुण दल
युवालाई पनि साथमा लिएर युवा सङ्घ र तरुण दलले कति ठाउँमा त सँगसँगै मेस पनि चलाए। स्थानीय रूपमा समुदायमा त युवाहरू त विभिन्न उसमा विभाजित छन् नि त, सँगसँगै मेसै चलाएको उदाहरणहरू सँगसँगै सपोर्ट गरेका छन् मान्छेले विभिन्न ठाउँमा रहेर। भनेपछि हामीले इन्डिभिजुअली त गरेको कुरा, हाम्रो सङ्गठनले गरेको कुरा, हाम्रा व्यक्तिहरूले गरेको कुरा त मैले भनिहालेँ। कति गाडी हुने साथीहरूले त सुरुमा एम्बुलेन्स बनाएर गाडी नै पनि दिनुभयो साथीहरूले। त्यो बापत के भयो त भन्दाखेरि कोभिडको नै उहाँहरूलाई सङ्क्रमण भयो। कति साथीहरूले त आफ्नो गाडी भन्नु भएन, कति त्यसलाई एम्बुलेन्स बनाइदिनु भयो, कति साथीहरूले चाहिँ घरमा नानी केटाकेटीलाई राखेको चाहिँ नि खानेकुरा नभनेर चाहिँ नि मान्छेलाई भोकै छन् भनेर बाँड्नुभयो। भनेपछि सिङ्गो सङ्गठन र सङ्गठनमा आबद्ध साथीहरू आफ्नो क्षमताले, बुद्धिले, विवेकले, बरगतले र सम्पत्तिले भ्याएसम्म यो अभियानमा जुट्नुभयो र अहिले पनि जुटिरहनु भएको छ, निरन्तर जुटिरहनु भएको छ। हामी जुटिरहेछौँ। मान्छेलाई जहाँ अप्ठ्यारो हुन्छ त्यसमा चाहिँ तपाईँलाई भनौँ त्यति बेला कसैलाई अप्ठ्यारो छ भने हामी साथमा छौँ है भनेर हामीले सामाजिक सञ्जालमा अपिलिङ पनि गऱ्यौँ, नम्बर दिएर। मेरै पनि के हो त भन्दाखेरि मैले के अप्ठ्यारो छ भने हामी साथमा छौँ भन्यौँ, धेरै ठाउँमा गएर चाहिँ नि राहत दिएका छौँ। त्यो हुँदाखेरि अप्ठ्यारो भयो भने हामीले चाहिँ स्थानीय तहसँग जोडाइदिएका छौँ। मैले नै पनि अपिलिङ गरेर धेरैचोटि भनेपछि हामीले भन्यौँ केही छ भने ल भन्नुहोस् हामी साथमा छौँ, आफ्नो फोन नम्बर दिएर। सामाजिक सञ्जालमा सूचना राखेर गर्ने काम त हरेक राजनीतिक दल पुरानो विरासत नै हो होइन, देखिआउँदै भातृ सङ्गठन सबैसम्म आइपुग्यो होइन। जनतालाई त राहत चाहिएको हो नि त, सामाजिक सञ्जालमा पोस्ट गरेको कुराले यस्तो छ कसरी टच गर्ने त, कसलाई राहत चाहिएको छ भन्ने कुरा त सम्पर्क त चाहियो नि। त्यसका लागि यस्तो छ, गाउँगाउँमा तपाईँलाई यस्तो छ भयो। तपाईँलाई मैले सुरुमै भने सबैभन्दा ज्यादा जनचेतनाका चाहिँ सामग्रीहरू बनाएर, प्रचार सामग्री बनाएर हामीले नै प्रचार गऱ्यौँ। र सँगसँगै के हो भने गाउँमा पनि हाम्रो त टोलमा सानो युनिटदेखि केन्द्रसम्म छ समिति, हाम्रो कमिटीहरू छन्, एउटा सिङ्गो कमिटी सिस्टममा छ। त्यो भएपछि हाम्रो सिङ्गो संरचना परिचालित भयो। मैले त्यो भन्नुको मतलब मेरा हरेक कार्यकर्ता या हाम्रो सङ्गठनका हरेक कार्यकर्ता यसमा परिचालित भयौँ। त्यो हो नि त कुरा। तपाईँ भन्नुहुन्छ भने त मेरो त दाइलाई कोभिड देखियो, मेरो त भाउजूलाई कोभिड देखियो, देखि लिएर चाहिँ नि दुनियाँ घरमै पनि कोभिड देखियो, मेरो चाहिँ नि केही आफन्तहरूलाई पनि कोभिड देखियो, हस्पिटलमै चाहिँ नि लगेर उपचार गरेर केही दिन हस्पिटलमै बस्ने स्थिति बन्यो। म पनि 4-5 चोटि ट्रेसिङमा पर्दै, आइसोलेसनमा बस्दै, फेरि छुट्दै, फेरि बस्दै गएर चाहिँ भर्खरै मेरो पनि हिजो मात्रै कोरोना टेस्ट गर्दाखेरि मेरो चाहिँ नेगेटिभ देखियो। भनेपछि के हो भने हाम्रा धेरै कमरेडरलाई चाहिँ नि कोभिड पोजिटिभ देखेर चाहिँ नि नेगेटिभ हुँदै भएको छ भनेपछि परिचालन समुदायमै काम गर्ने सन्दर्भमा भएको हो। यो व्यापक काम भइरहेछ होइन, व्यापक काम भइरहेको छ भनेर अपेक्षाकृत रूपमा तपाईँले भने जस्तो नभएको हुनसक्छ। तर कुरा चाहिँ के हो भने हाम्रा साथीहरू, हाम्रो सङ्गठन, हाम्रा सङ्गठनका साथीहरू चाहिँ नि झन्डै बोकेर, युवा सङ्घको झन्डा बोकेर चाहिँ नि जानु भएको छ कि छैन भन्दा विपदमा राजनीति हामी गर्दैनौँ या झन्डा बोकेर जाँदैनौँ भन्ने कुरा त हाम्रो क्लियर छ नि। तर हाम्रा साथीहरू परिचालित हुनु, जसका कारणले सङ्क्रमित पनि हुनुभएको छ, त्यति कुरा त बुझिदिनु पर्यो नि। अब तपाईँले कति काम गर्नुभयो, मैले कति काम गरेँ भन्ने कुराको मूल्याङ्कन गर्ने अधिकार जनतालाई छ, आम नागरिकले गर्ने होइन। तर यो सङ्कटको बेलामा चाहिँ जसरी भातृ सङ्गठनहरू छन्, देश सङ्कटमा भएको बेलामा, जनता अप्ठ्यारोमा परेको बेला जनउपयोगी कार्यमा चाहिँ नगन्य रूपमा लाग्यो, शून्य भयो भन्ने त जनताको गुनासो छ नि। अब जनताको गुनासो चाहिँ भनेअनुसार भएन भन्ने कुरा म स्वीकार्छु। तर जनताले त्यो तहमा तिमीहरू परिचालित भएनौ भन्ने गुनासो चाहिँ गरेको मैले सुनेको छैन। बुढा कहिलेकाहीँ यही अभियानमा म देख्छु, बुढा भएका वृद्ध बाआमाहरूका बिचमा रोजगारी छैन, यस्तो छ सुन्नु न, यस्तो छ यो कोभिडको सपोर्ट गरेनौ भन्ने गुनासो र रोजगारी भएन भन्ने कुरा पृथक कुरा हो। र कुरा के हो त भन्दा रोजगारी चाहिँ कोभिडको सङ्क्रमणभन्दा अगाडि पनि बेरोजगारी समस्या यस्तो छ। त्यो भएका कारणले रोजगारी भएकाको जहाँ रोजगारी गुम्यो त्यसलाई फेरि रोजगारीमा फिर्काउनको लागि चाहिँ नि हामीले युवा परिषदलाई होस्, युवा स्वरोजगार कोषलाई होस्, युवा मन्त्रालयसँग पनि बारम्बार कुरा गर्दै, विभिन्न ब्याङ्कहरूसँग कुरा गर्दै के हो त भन्दाखेरि जुन युवाहरूको चाहिँ विभिन्न उद्योग धन्दा कल कारखानाहरूलाई पनि मेरो अपिल के छ त भन्दाखेरि तपाईँहरूले चाहिँ नि कसैलाई पनि हिजो दिएको कुरा चाहिँ खोज्न पाउनुहुन्न। ठिक छ, आज तत्काल चाहिँ तपाईँले चलाउन सकिरहनु भएको छैन भने
आधी तलब दिएर बचाएर भए पनि तपाईँले राख्नुपर्छ र तपाईँले मान्छे हटाउनु पाउनुहुन्न भनेर हिजो पनि म छलफल गर्दै थिएँ केही मान्छेहरूसँग र हाम्रो कुरा त्यही हो, मेरो कुरा त्यही हो। यसमा ट्रेड युनियनका साथीहरूले पनि अलिक ज्यादा पहल लिनुपर्छ र चाहिँ नि जसले काम गरिरहेका छन् उनीहरूलाई चाहिँ रोजगारीबाट खोज्ने र अहिले बेरोजगार बनाउने कुरा चाहिँ बेठिक हुन्छ र जस व्यवसायीहरूले जो चाहिँ नि सङ्घ संस्थाहरूले त्यो गरिरहेका छन् त्यो नगर्नका लागि म अपिल र अनुरोध गर्छु। भातृ सङ्गठनको तपाईँ सहसंयोजक हुनुहुन्छ होइन, यसमा युवा आउनुपर्छ, युवा पुस्ताले नेतृत्व गर्नुपर्छ भन्ने कुराहरू आइरहन्छन्। नेपालका युवा जनशक्तिहरू लाखौँ जनशक्तिहरू विदेश पलायन हुन बाध्य छन्, विदेश पलायन भइरहेका छन्। हामीले विभिन्न कुरामा आत्मनिर्भर हुन सक्छौँ, हामीसँग साना साना कुराहरूमा धेरै सम्भावनाहरू छन् भनेर भन्छौँ, तर ती सम्भावनाहरूलाई खोजेर ती सम्भावनाहरूमा युवाहरूलाई परिचालन गर्न किन सकिरहेका छैनौँ? नेपालको कुल जनसङ्ख्यामा 40.35% नेपालमा युवाहरूको जनसङ्ख्या छ। प्रत्येक वर्ष 4.5 लाख युवाहरू नेपालमा श्रम बजारमा आउँछन्। हाम्रो श्रम बजार सानो छ, हामीले श्रम बजारलाई ठुलो बनाउन सकेका छैनौँ र श्रमको क्षेत्रलाई ठुलो बनाउन सकेका छैनौँ, जसका कारणले त्यो श्रम बजारमा आएको शक्ति, मानव शक्ति, जनशक्तिलाई चाहिँ हामीले खपत गर्न नसकेपछि विश्वको श्रम बजार खोज्दै हाम्रा युवाहरू विदेशी रहेका छन्। मलेसिया या खाडीका देशहरू या दुनियाँको श्रम बजारमा चाहिँ गइरहेका छन्। माइन्ड र मसल ड्रेन एक खालको चाहिँ हुने र विश्व श्रम बजारमा जाने त्यो स्थिति भइरहेको छ। त्यो कुरालाई रोक्नको लागि के हो त भन्दा हामीले यही श्रम बजारको खोजी गर्नुपर्छ र मान्छेको रोजगारीका वातावरण यही सृजना गरिदिनुपर्छ। त्यसका लागि हामी स्वरोजगार कसरी बनाउन सक्छौँ मान्छेहरूलाई, यसका बारेमा अझै छलफल गरौँ। सरकारले जति गरिरहेको छ, प्रधानमन्त्री युवा रोजगार कार्यक्रमका नाममा गर्छ, युवा स्वरोजगार कोष बनाएको छ, युवा परिषद बनाएको छ, विभिन्न ट्रेनिङ सेन्टरहरू, सिटिबिटीले चाहिँ विभिन्न तालिमहरू दिएको छ, दुनियाँले तालिमहरू दिइरहेका छन्। र पनि हामी के हो त भन्दा विदेश जाँदा यति धेरै तालिम दिएका दिइरहेछ र पनि हामीले के युवाहरूले के बुझिरहेका छैनन्, हामीले के बुझाउन सकिरहेका छैनौँ भने तालिम चाहिँ कमसेकम लिएर जानुपर्छ। त्यो तालिम मात्रै लिएर विदेश गइदियो भने त अलिक धेरै कमाएर धेरै ल्याउँथ्यो नि त, र यहाँ ल्याएर केही गर्थ्यो नि त भनेपछि स्थिति त्यो छ। त्यो भएकोले अब हामीले चाहिँ बुझाउनु पर्ने, यहाँ त श्रम बजारको खोजी गरेर यहीँ श्रम बजार फराकिलो बनाउनु पर्ने छ पहिलो कुरा। यो काममा अब सरकारले चाहिँ जति पहल लिइरहेको छ अझै थप सरकारले पहल लिने, हामी पनि लाग्नुपर्ने छ त्यसमा। दोस्रो कुरा चाहिँ के हो त भन्दा जो विदेश गइरहेका छन् अहिले तत्काल सबैलाई विदेशबाट चाहिँ फिर्काउने रोक्ने स्थिति अहिले तत्काललाई हुन्न होइन, त्यो सम्भावना हुन्न। यो चाहिँ नि ग्लोबल कसरी फर्काउ, कहिले फर्काउन के भयो भने यस्तो छ अहिले तत्काल हुन्न। मान्छेलाई चाहिँ नि पहिले त्यहाँ श्रम बजारको निर्धारण गर्नु पर्यो, श्रमको चाहिँ नि क्षेत्रहरू निर्धारण गरेर चाहिँ नि कुन सेक्टरमा कति म्यानपावर लाग्छ भन्ने एउटा डिक्लेयर गरिसकेर चाहिँ नि एउटा श्रम काम गर्ने क्षेत्र खोज्नु पर्यो। त्यसपछि मात्रै ती मान्छेहरूलाई फर्काउन सकिन्छ। रोजगारीको क्षेत्र, रोजगारी सिर्जना गरेर क्षेत्र खोजेर नत्र एकैचोटि फर्काउन सकिँदैन। त्यसका लागि चाहिँ के हो त भन्दाखेरि सरकार, विभिन्न चाहिँ नि व्यापारी व्यवसायहरू, निजी क्षेत्र, सामुदायिक क्षेत्र सबै मिलेर मात्रै यो काम गर्न सकिन्छ। सरकारले एक्लै सबैलाई रोजगारी सिर्जना गरिदिन सक्ने स्थिति बन्दैन। श्रम बजार सानो छ तपाईँले भनिरहँदा, हामी जब गाउँमा जान्छौँ, पहाडमा जान्छौँ होइन, जनशक्ति नै छैन, गाउँ नै शून्य भयो, सबै विदेश पलायन भए भन्ने गुनासो गर्छन् नि। ठिक भने त मैले अहिले 50 लाखको हाराहारीमा विदेशमा छन् युवाहरू। त्यो फर्मल इन्फर्मल त अझै धेरै छन् भनिन्छ। त्यो भएको कारणले 29-30% त नेपालको कुल बजेटमा चाहिँ नि उनीहरूको योगदानै छ, जिडिपीमा योगदानै छ युवाहरूको विदेशबाट पठाएको रेमिटेन्सको। ठुलो मात्रामा युवाहरू विदेशमा छन्। अब गाउँमा चाहिँ के हो त भन्दाखेरि कृषिले चाहिँ परम्परागत हाम्रो कृषि प्रणाली छ। कृषि प्रणालीलाई अहिले पनि हामीले आधुनिकीकरण गर्न सकेका छैनौँ, आधुनिक बनाउन सकेका छैनौँ, व्यावसायिक कृषि खेतीहरू गर्न सकेका छैनौँ। जसका कारणले के हो त भन्दाखेरि एक त त्यो कृषि चाहिँ नि मा चाहिँ नि औजारीकरण पनि भएको छैन। कुटो कोदालो र हलो जुवा त्यही स्थिति छ। त्यसलाई औजारीकरण, वैज्ञानिकरण र बजारीकरण, व्यावसायीकरण नगरिकन चाहिँ कृषिबाट चाहिँ मान्छे गाउँमा कृषिमा निर्भर छ। कृषिलाई
चाहिँ परम्परागत छ, त्यसले चाहिँ कोदो पनि रोपेको छ, मकै पनि रोपेको छ, गहुँ पनि रोपेको छ, धान पनि रोपेको छ, लसुन पनि रोपेको छ, प्याज पनि रोपेको छ, अदुवा पनि रोपेको छ, हाँस पनि पालेको छ, कुखुरा पनि पालेको छ, परेवा पनि पालेको छ, सुँगुर पनि पालेको छ, बाख्रा पनि पालेको छ, भेडा पनि पालेको छ, गोरु पनि, गाई पनि, भैँसी पनि सबै पालेको छ। तोरी पनि छरेको छ, आलस पनि छरेको छ, चाहिने चिज सबै छरेको छ। नुन बाहेक सबै चाहिँ घरमै उत्पादन गर्ने स्थिति र लुगा चाहिँ पहिले आफै कपास बनाएर लुगा लाउने स्थिति थियो। अहिले चाहिँ लुगा चाहिँ किन्ने अनि नुन किन्ने बाहेक सबै परम्परागत एक खालको चाहिँ निर्वाहमुखी स्टाइलको हाम्रो प्रणाली छ। त्यसलाई चेन्ज गर्नुपर्ने छ। सरकारले चेन्ज गर्नका लागि चाहिँ कृषि मन्त्रालय विभिन्न योजना पनि ल्याइरहेछ। सरकारले त्यो खालको प्लान बनाएको पनि देख्छु म। तर त्यसलाई ऱ्यापिडली जसरी कार्यान्वयन गरेर चाहिँ कृषिलाई आधुनिकीकरण, कृषिलाई वैज्ञानिकीकरण गर्नुपर्ने र कृषिप्रतिको सम्मान, कामप्रतिको सम्मान जगाइदिनुपर्ने कुरा चाहिँ जागिरहेको छैन। त्यो कुरा समस्या छ, जसका कारणले के हो त भन्दाखेरि मान्छे चाहिँ गाउँमा अडिन, कृषिबाट चाहिँ अडिन, चाहिँ कृषिमा अडिन सकिरहेको छैन। मान्छे पैसा कमाउन चाहन्छ, कृषिमा लागेर पैसा कमिरहेको छैन, खान जनतन निर्वाह भइरहेको छ। अर्को के छ त भन्दाखेरि अर्को चाहिँ विदेश गएर चाहिँ नि राम्रो घडी बाँधेर आउँछ, राम्रो मोबाइल बोकेर आउँछ, राम्रो टिभी लिएर आउँछ, श्रीमतीलाई पनि राम्रो फरिया ल्याइदिएर आउँछ। अब मोटरसाइकलमा भोलिपल्ट 1 वर्ष 2 वर्ष पछाडि पल्लो घरको दाइले चाहिँ मोटरसाइकल घुमाउन थाल्छ विदेशबाट पैसा कमाएर ल्याएर, ऊ चाहिँ त्यो भएपछि त्यही देखिसक्यो त मान्छे जाने भयो। त्यो कारणले के हो त भन्दाखेरि हाम्रो निर्यात पनि घटेको छ। हामीले चाहिँ जति उत्पादन गर्थ्यौँ उत्पादन पनि घटिरहेछ नि त, जसका कारणले मेन पावर हामीलाई होला, रेमिटेन्स त भित्रेको होला, तर निर्यात पनि घटिरहेछ। हाम्रो निर्यात पनि घटिरहेको छ। सरकार प्लान पनि बनाउँदैछ कृषिमा नवीकरण ल्याउने भनेर, धेरै वर्ष भइसक्यो। हरेक आर्थिक बजेटमा कुरा पनि हुन्छ। प्लान मात्रै गर्ने, कार्यान्वयन नहुने, अनि त्यसपछि निर्यात घटिरहने, युवाहरू विदेश जान बाध्य भइरहने। अब यो समस्या कहिले समाधान हुन्छ? के यस्तो छ, यो त आजको भोलि नै समस्या समाधान हुन्छ म चाहिँ त्यस्तो देख्दिनँ। धेरै वर्ष भइसक्यो। यस्तो छ, धेरै वर्ष भयो र आजको भोलि नै फेरि पनि समस्या हल हुन्छ त्यस्तो पनि होइन। समस्या लामो समयदेखि नै छ। तपाईलाई जति लामो समयको पुरानो बिरामी हो त्यति निको हुन टाइम लाग्छ। तत्कालै बिरामी हुनुभएको छ भने तत्काल निको हुन्छ। कति टाइम? तपाईँले टाइम फ्रेममै त अहिले म नभनौँ, तर यो समस्या चाहिँ प्लान वाइज प्लान 1, प्लान 2, प्लान 3 बनाएर एक्सनमा जानुपर्छ र यो चाहिँ हल गर्नुपर्छ। र सम्भवतः कृषि मन्त्रालयले त्यो प्लान बनाएको, मन्त्रीजीको चाहिँ सो कुरा सुन्दाखेरि प्लान बनाएको देख्छु, सरकारले प्लान बनाएको देख्छु, प्रधानमन्त्रीले चाहिँ त्यो खालको कन्सेप्ट बेला त्यो खालको भिजन, त्यो खालको सपना, त्यो खालको कमिटमेन्ट प्रधानमन्त्रीको देख्छु, सरकारको देख्छु। त्यो भएकोले यो समस्या हल हुनुपर्छ र हुन्छ भन्ने मलाई विश्वास छ। यो कुरालाई मैले यहीँ रोकेँ, तर के भन्छु भने यो प्लान, यो भिजन र प्लान हुन्छ, तर मैले अर्को 1 वर्षपछि अथवा अर्को 2 वर्षपछि फेरि रमेश पौडेलजीलाई यही चेयरमा बसेँ भने पनि यही प्लान, भिजन र नवीकरणका मात्रै कुरा हुन्छन्, समस्या हल होला जस्तो त्यो अवस्था इतिहासले हामीलाई देखाएको छैन। भविष्यमा देखाउला भन्नेमा चाहिँ म विश्वस्त छैन। पुष्पा, तपाईँलाई एउटा कुरो भनौँ, कुरा के हो भने नि डेटामा कुरा गर्नुपर्छ। आज 10 जना विदेश गइरहेका छन् भने त्यो घटेर 8 जनामा घट्यो र 2 जना चाहिँ यही काम, खेतीपाती, कृषिमा लागे, यही उत्पादनमा लागे भने अलिकति घटेको होइन र भने? कसरी घटे? 10 जना गइरहेका थिए, 10 लाख बाहिर छन्। सुन्नु न मेरो कुरा, ल 10 लाख बाहिर गइरहेको थिए भने अर्को वर्ष 8 लाख, अर्को वर्ष 7 लाख हुँदै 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 घट्दै गयो भन्ने कुरा। ट्रेनिङै लिएर यही काममा पनि जोडिएर बिस्तारै मान्छेहरू चाहिँ त्यो सङ्ख्या घट्यो भने त्यो पनि त एउटा चाहिँ यही काममा एङ्गेज भए, यही उत्पादन बढाउन थाले, यही काम गर्न थाले भने त्यो एउटा चाहिँ ट्रेनिङ लिएर आएका 4 जना जनशक्ति त नेपाल टिकाउन हामी सक्दैनौँ भने त्यो एकैचोटि टिकाउनलाई त गाह्रो छ। त्यो ट्रेनिङ लिएका मान्छेले काम गर्ने फोरम हुनु पर्यो नि। तपाईँ मेरो गाउँमा चाहिँ नि पानीजात चलाउने मान्छेको ट्रेनिङ लिएको मान्छे आयो, मानिलिउँ मेरो भाइले चाहिँ एउटा मेरो भाइ छ जो अफ्रिकाको एउटा चाहिँ कुनै खानीमा, हिरा खानीमा काम गर्छ। एउटा मेरो गाउँको भाइ छ, मेरो आफ्नो बडा भाइको छोरा, ऊ अफ्रिकाको चाहिँ नि घानातिर चाहिँ नि हिरा खानी या त्यस्तै के खानीमा काम गर्छु भन्छ। ठ्याक्कै के खानी हो त्यो थाहा छैन, अमेरिकनहरूले चलाएको खानी हो भन्छ। त्यो नेपाल आउँछ, म यही काम गर्न चाहन्छु भन्छ, तर उसले जानेको सिप त त्यहाँ मात्रै काम लाग्छ, यहाँ त छँदै छैन केही, त अनि के गर्ने? त्यो भएकोले सिप सिकेर आएको कुरा पनि बनाइदिने जिम्मेवारी त राज्यको हो नि। यस्तो छ, राज्यले वातावरण बनाएको देख्छु म, होइन वातावरण बनाएकै छैन त्यस्तो होइन, तर यथेष्ट भने जति नभएको होला। हामीले के, तपाईँ हामीले के हो भने जति नहुनु र हुँदै नहुनुमा फरक हो।
यसमा चाहिँ पानी छ तर आधा छ, आधा पानी छ भन्नुभन्दा आधा खाली छ, तपाईँकोले खाली छ भन्नुभन्दा पनि आधी त पानी छ नि त, हुँदै नभएको होइन, आधी छ भनेपछि जे छ त्यसैमा सन्तुष्टि हुनु, त्यसो होइन, त्यसलाई बढाउँदै जानुपर्छ। सन्तुष्टि त्यस्तो कुरा त गर्ने भने त्यसमा पनि हामी युवाले, अहिलेको चेतना बोकेका युवाले त्यस्तो भन्ने होइन, हामीले त बढाउँदै जाने हो, हामीले त हरेक चिजलाई बढाउँदै जाने हो, मान्छेको आशा पनि बढाइदिने हो, ऊर्जा पनि बढाइदिने हो, विश्वास पनि बढाइदिने हो, उत्पादन पनि बढाउने हो, मान्छेका रोजगारीका क्षेत्र पनि बढाउने हो र यही गर्ने हो, यो देश समृद्ध बनाउने हो। लिक्विन पनि तपाईँ हामी नै हो, देङ साओपिङ पनि तपाईँ हामी नै हो, ठुल्ठुला माथिर पनि तपाईँ हामी नै हो, यो देश बनाउने तपाईँ हाम्रो जिम्मामा हो, हाम्रो पुस्ताले गर्नु पर्यो क्या। अब चाहिँ नि हुँदै भएन भने आलोचना गरेर सरापेर धारे हात लाएर मात्रै भएन। अब मेरो कुरा के हो भने ठिक छ, आलोचनात्मक बनाऊ, क्वेसन उठाउँ, प्रश्न गरौँ, तर धारे हात लाएर मात्रै कसरी बन्छ र? यो कुरामा चुकेको है, यो कुरा चाहिँ हामी सुधार्न सक्छौँ, यो कुरामा जान सक्छौँ भनेर सकारात्मक रूपमा लिन पनि त सक्छ नि नेतृत्वले। नेतृत्वले सकारात्मक रूपमा लिएकै छ नि, त्यही भएर सुधार पनि त हुन्छ नि। लोकतन्त्रको सुन्दरतै भनेको त्यही होइन र? आलोचना गर्छ, फेरि कमजोरी देखिएपछि चाहिँ मान्छेले आलोचना गरेपछि सच्याउँछ, फेरि गर्छ, फेरि कमजोरी भयो भने फेरि आलोचना गर्छ मान्छेले, फेरि सच्याउँछ, यो त भइरहन्छ प्रोसेस। यो भएन भन्ने व्यक्ति नै, आलोचना गर्ने व्यक्ति नै दुश्मन हुने भयो नि त सत्ताको। त्यस्तो छ, नेतृत्वको र सत्ताको दुश्मन चाहिँ आलोचना गर्दाखेरि होइन, सबैभन्दा असल मित्र हो त्यो। तर आलोचना चाहिँ स्वस्थ छ कि विध्वंसात्मक छ? सिद्ध्याउनको लागि आलोचना गरियो भने त त्यो आलोचना कस्तो हो भन्ने बुझ्नुपर्छ। आलोचना हो कि भर्सना हो? मान्छेहरू भर्सनालाई आलोचना बुझ्छन्, आलोचना र भर्सना फरक फरक कुरा हो। आलोचनालाई सरकारले या पार्टीले या सत्ताले चाहिँ कहिले नेगेटिभ रूपमा लिनु हुँदैन, लिने कुरा पनि होइन। त्यसमा पनि मार्क्सवादीहरूले, डायलेक्टिकल्ली सोच्नेहरूले, द्वन्द्व एक चिजमा दुई देख्नेहरूले, कुनै चिजको कुनै पदार्थको विकास हुन्छ या कसैको विकास हुन्छ भने द्वन्द्वको आधारमा मात्रै विकास हुन्छ, एउटाभित्र त्यहाँभित्र द्वन्द्व हुन्छ, द्वन्द्वले विकास गर्छ भन्ने मान्यता राख्नेहरूले कन्फ्लिक्टका कारणले विकास हुन्छ, कन्फ्लिक्ट नभई विकास हुन सक्दैन, नयाँ चिज जन्मिँदैन भनेर भन्नेहरूले आलोचनालाई चाहिँ पुरै सिद्धियो भनेर भन्ला नि त? त्यो सम्भवै छैन। त्यही फिलोसफीबाट हुर्केर आएका दलका लिडरहरूले त्यसो भन्ला नि, त्यस्तो होइन। तर त्यो चाहिँ सिद्ध्याउनुको लागि भर्सना गरौँ त, भर्सना त भन्नु पर्यो नि। त्यसो भए मलाई यो बताउनुहोस्, अब कोभिड-19 को बेलामा काम पाएनन्, खान पाएनन् जनताले हो, रोजगारीको सिर्जना भएन, युवाहरू विदेश जान पाएनन्, युवाहरू स्वदेशमा परिचालन हुन पाएनन्, विदेश जान बाध्य भए भनेर जनगुनासो आइरहँदाखेरि अब यसलाई आलोचना भनेर लिने कि नेतृत्वले भर्सना भनेर लिने? यस्तो छ, ग्राउन्ड रियालिटी बोलिरहेको छ भने त्यो आलोचना हो र त्यो स्वस्थ आलोचना हो, जसले ग्राउन्ड रियालिटी। यी दुई कुरा ग्राउन्ड रियालिटी हैन? सुन्नुस्, म तपाईलाई भन्छु, त्यो चाहिँ त्यो यस्तो यस्तो छ र यसरी जानुपर्छ पनि भन्छ त्यो आलोचना गर्नेले चाहिँ। त्यसलाई चाहिँ हामीले स्वागत गर्नुपर्छ। तर त्यही चिजलाई पुरै पहाड बनाएर, त्यही चिजलाई उछालेर, त्यही चिजलाई नङ्ग्याएर, त्यही चिजलाई चाहिँ पुरै यो चाहिँ भनेर त्यो चिज भन्दै यो झोले, यो सत्ताको झोले, यो फटा, तैँले कति खाइस्, भ्रष्ट भन्न थाल्यो भने के बुझ्नु पर्यो हामीले भने यो चाहिँ यो मित्र होइन, बुझ्नु पर्यो। के भन्नु पर्यो नि, युवाहरू विदेशी रहेका छन्, यो त बेठिक भयो, यही रोजगारी दिनु पर्यो नि, खोइ त सरकारले गरेको भनेर भन्न थाल्यो भने यो मित्र भन्ने बुझ्नु पर्यो। यो झोले, यो फटा, यो भ्रष्टाचारी, यो चाहिँ पुरै फटा, यसले कति लुटेको छ, सिद्ध्याएको छ भन्न थाल्यो भने के बुझ्नु पर्यो भने यो चाहिँ भर्सना हो भन्ने बुझ्नु पर्यो। आलोचना र भर्सना छुट्याउनुपर्छ। अब युवाले नेतृत्व गर्नुपर्छ, युवाले काम गर्नुपर्छ भनिन्छ होइन? युवा नेतृत्व भनेको त्यस्तो हो जसले भावी पुस्तामा आउने नयाँ नेतृत्वलाई पनि एउटा जग बसाल्न सक्छ। त्यसका साथसाथै देशमा भएका युवाहरूलाई एउटा जनचेतनामूलक, एउटा सकारात्मक सोचको विकास गराउन पनि सक्छ होइन? अहिले यस्तो अवस्थामा जसरी युवाहरू विदेश गइरहेका छन्, ती युवाहरूलाई पनि हामी नेपालमै केही गर्न सक्छौँ, नेपालमै केही हुन सक्छ, हामी साना कुराहरूमा पनि अवसर खोज्न सक्छौँ भनेर युवा सङ्घ जस्ता भातृ सङ्गठनहरूले त्यस्ता किसिमका कुरामा कतिको ध्यान दिन सकेको छ? ध्यान दिनुपर्छ। हामीले चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ यो दिनुपर्छ, तर दिन सकेको छ कि छैन? यस्तो छ, हामीले यथेष्ट दिन सकेको भए त अहिले यहीँ बस्थ्यो होला नि युवाहरू होइन? हामीले ध्यान दिएर पनि अब युवाहरूलाई चाहिँ कन्भिन्स गर्न सकेको भए, हामीले ध्यान दिएर मात्रै, हामीले भनेर मात्रै, हामी त चेतनाका वाहकहरू हौँ। हामीले भन्ने बित्तिकै सबैले पत्याउँछन्, मान्छन् र बसिदिन्छन् भन्ने कुरा पनि सोच्नु हुँदैन। त्यो सोच्यो भने के हुन्छ, ठुलो भ्रममा पर्छौँ हामी। राजनीतिक सङ्गठनहरूले भनिदिने बित्तिकै मान्छेले बसिदिन्छन्, त्यस्तो होइन। हरेक मान्छे इन्डिभिजुअल्स, हरेक मान्छे चाहिँ नि छुट्टै चाहिँ के छ त भन्दाखेरि स्वतन्त्र छ हरेक हिसाबले। हामी यसैका लागि लड्यौँ पनि,
त्यो भएको कारणले चाहिँ हाम्रै कुरा सबैले पत्याइदिन्छन्, त्यस्तो पनि हुँदैन। तर हाम्रो कुरा चाहिँ के हो त भन्दाखेरि यो मुलुकमा यो देशमा चाहिँ समृद्धि हामीले हाम्रै पालामा ल्याउने हो। त्यसका कारणले विदेशमा रहनुभएका, देशमै रहनुभएका पनि युवाहरूले चाहिँ नि डिप्रेस्ड भएर, निराशा छरेर, केही हुँदैन भनेर उफ्रिएर, पाफ्रिएर, भकानिएर केही हुँदैन। हामीले आशा गर्नुपर्छ। पहिलो कुरा त आशा हो र हामीले देखेको आशालाई अनि त्यसपछि विश्वास गर्नुपर्छ। विश्वास गर्नुपर्छ, आफूलाई विश्वास गर्नुपर्छ, आफ्नो देशलाई विश्वास गर्नुपर्छ, आफ्ना चाहिँ सरकारलाई विश्वास गर्नुपर्छ। तपाईँ विदेशमा हुनुहुन्छ, आफ्नो देशलाई पनि विश्वास गर्नुहुन्न, सरकारलाई विश्वास गर्नुहुन्न, तपाईँ आफैलाई पनि अन्तिममा नेपाली बेकार, यी नेपालीहरू काम छैन भनेर भन्नुभयो भने त भएन नि। विश्वास गर्नु पऱ्यो, आशा हुनु पऱ्यो, अनि ऊर्जा पनि हुनुपर्छ मान्छेलाई, काम गर्ने ऊर्जा। त्यो विश्वासले ऊर्जा पैदा पनि गर्छ। फेरि ऊर्जा हुनुपर्छ, ऊर्जाशील हुनु पऱ्यो नि। काममा त ऊर्जा आउनु पऱ्यो नि त काम गर्न त। अब खेती गर्न पनि नसक्ने, कम्प्युटर चलाउन पनि नसक्ने, अरू काम गर्न पनि नसक्ने, केही गर्न पनि नसक्ने, तपाईँ जस्तो पत्रकारिता गर्न पनि नसक्ने बेरोजगार भयो भनेर बसेर त भएन नि। भयो त मैले रोजगारी पाइनँ भन्ने, तर अब केही काम गर्ने मसँग ऊर्जै छैन, गरेर उघेर हुँदैन। ऊर्जाशील पनि हुनु पऱ्यो, विश्वास हुनु पऱ्यो, ऊर्जा हुनु पऱ्यो, आशा हुनु पऱ्यो। यो चिज भयो भने मात्रै के हो त भन्दाखेरि हामीले चाहिँ यो चिज युवाहरूमा जगाइदिनु जरुरी छ र युवाहरूमा पनि त्यो चिज हुनु जरुरी छ। हामी चाहिँ डिप्रेसनले, फ्रस्ट्रेसनले हामी कहीँ पुग्दैनौँ। हामी डिप्रेसन र फ्रस्ट्रेसनले त समाप्ति हो, देशको पनि समाप्ति हुन्छ, व्यक्तिको पनि समाप्ति हुन्छ। फ्रस्ट्रेसनले मान्छेलाई डिप्रेसनको दिशामा जान्छ र डिप्रेसनले मृत्यु हो। डिप्रेसनको अन्तिम कुरा पागल खुस्किएर जाने त हो नि। त्यो भएको कारणले गर्दा के हो भने हामी फ्रस्ट्रेसन र डिप्रेसनतिर होइन, आशा र ऊर्जातिर चाहिँ विश्वासतिर गरौँ पहिले, त्यसपछि आशा गरौँ, त्यसपछि ऊर्जा भरौँ। मुलुक बनाउने हो, हामीले नि बनाउने हो, यो धनी बनाउन सक्छौँ। हामीसँग चाहिँ यति धेरै प्राकृतिक रूपमा स्रोत साधनहरू छन् जसलाई उपयोग गरेर हामी टुरिज्मको त्यस्तै उ छ। जलको कुरा गर्नुहुन्छ त्यस्तै छ, जमिन पनि उर्वर छ, वातावरण अत्यन्त राम्रो छ, फर्टाइल ल्यान्ड छ। यहाँ चाहिँ नि विभिन्न सबै भर्जिनिटी छ, सबै भर्जिन छ। जे गर्दा पनि हामीले चाहिँ त्यो सम्भावना र सम्भावना छन्। त्यो सम्भावनालाई यथार्थमा परिणत गर्नको लागि के हो त भन्दा हामी ऊर्जा जरुरी छ। हामी चाहिँ निराशा पैदा गरेर, सरकारलाई गाली गरेर, राजनीतिक नेताहरूलाई गाली गरेर, समाजमा का अगुवाहरूलाई गाली गरेर, धारे हात लाएर पुरै सरापेर त मरिजा भनेर, तँलाई किरा परिजाओस् भनेर, त समाप्त भइजा भनेर, त चाहिँ फटा भनेर, त जोले भनेर, त बदमास भनेर हुँदैन। हामीले के भन्छ सकारात्मक हुन सिक्नुपर्छ। सकारात्मक, देशप्रति सकारात्मक, नेपाली जनताप्रति सकारात्मक, आफ्नो माटोप्रति सकारात्मक, त्यो भनेको आमाप्रति सकारात्मक। यसो भयो भने मात्रै मुलुक बन्छ, हामी बन्छौँ, यो देशले रोजगारी पाउँछ, समृद्धि हुन्छ। तपाईँ र म हाँस्नु भनेको मेरो पुस्ता हाँस्ने कुरा, मेरो पुस्ता यो पासपोर्ट बोकेर विदेश नजाओस्, मेरो पुस्ताले गरिबीबाट चाहिँ मेरो पुस्ताले मुक्ति पाओस्, मेरो पुस्ता बेरोजगारीमा नबसोस्, मेरो पुस्ताले श्रीमतीलाई फरिया किन्दैन या श्रीमानलाई यसो चाहिँ नि सर्ट किन्दिन र चाहिँ नि नानी केटाकेटीलाई स्कुल पठाउन, बाबुआमालाई चाहिँ नि उपचार गर्नलाई समस्या नहोस्। मेरो पुस्ता, त्यो पुस्ता हामी बनाउन सक्छौँ। तर त्यसका लागि चाहिँ पहिलो कुरा आशा, ऊर्जा र विश्वास चाहियो। लागौँ, सम्भव छ, हामीले गर्ने हो। लिक्विन, माथिर, त्यसपछि आएर देङ साओपिङ, जो दुनियाँमा सफल लिडरहरू हाम्रै पुस्तामा हामी नै हो, हामीले गर्ने हो। अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। म अन्त्यमा एउटा प्रश्न सोध्न चाहे। जस्तो अब हामी भातृ सङ्गठनहरू जति छौँ, आफ्ना राजनीतिक दलका नेताहरूलाई केही पर्यो भने, केही भइहाल्यो भने जुलुसमा उत्रिने, नारामा उत्रिने गर्छौँ। तर देश परिवर्तन गर्नको लागि अब नेतृत्व परिवर्तन हुनुपर्छ। युवा जनशक्ति टेक्नोलोजीसँग खेलेको, नयाँ कुरा जानेको, जोस र जागर भएको आउनुपर्छ भनेर भन्छौँ। तर त्यो कुराहरूमा भातृ सङ्गठनको किन ध्यान जाँदैन? किन आफ्ना नेताहरूलाई मात्रै छेक्ने काममा मात्रै ध्यान जान्छ? यो कुरामा भातृ सङ्गठनले किन आफ्नो काम, कर्तव्य अगाडि बढाउन नसकेको? तपाईँलाई मैले सुरुमा भने ओल्ड हेजेमनी, वृद्धतन्त्र। नेपालमा डेमोक्रेसी आएपछिको सबैभन्दा खतरनाक कुरा ओल्ड हेजेमनी। युवाहरूको क्षमता, युवाहरूको योग्यता, युवाहरूको उसमा भन्दा ओल्ड हेजेमनी कायम छ। त्यो कुराले के हो त भन्दा युवाहरू चाहिँ पोलिटिक्सबाट पनि अरू चिजबाट पनि डिरेल भइरहेका छन्। त्यसलाई गर्नका लागि युवाहरूलाई आकर्षित गर्नुपर्ने जरुरी छ। त्यसो भन्दै गर्दा त्यो नेतृत्वलाई गाली गरेर सम्भव छैन। पोलिटिक्समै आउनु र हस्तक्षेप गर्ने हो। अब पढे लेखेको छ, टपर छ, क्षमता राख्छ, योग्यता राख्छ र पोलिटिक्सलाई डट्टी गेम भन्दै परबाट फेरेर चाहिँ छ्या भन्दै हिँड्छ भने त त्यस्ता बिग्रिने भयो नि। तपाईँहरू जस्ता पढे लेखेका युवा योग्य मान्छेहरू पोलिटिक्समा आउने हो, पोलिटिक्स चेन्ज गरेर मुलुक बनाउने हो। अब पोलिटिक्सलाई पर बसेर धारे हात लाएर हुँदैन। पोलिटिक्समा आफै इन्भल्भ हुने, रूपान्तरण गर्ने र विकल्प आफू तयार हुने हो। विकल्प आफूलाई तयार बनाउने हो। यो पुस्तालाई तयार पार्ने हो।
मेरो पुस्तामा त पार्टीका अध्यक्ष प्रधानमन्त्री मन्त्री सबै हुने मेरै पुस्ताका मान्छे हुन् नि त। तपाईँकोले हामी सक्षम हुनु पर्यो, तयार पार्नु पर्यो विकल्पको रूपमा। र पुरानो पुस्ताले ल तिमीहरू गर भनेर भन्ने स्थिति आयो, खोसेरै हामीले लिने स्थिति भने हामी पनि त सक्षम हुनु पर्यो, क्षमता पनि विकास गर्नु पर्यो, तयार पनि हुनु पर्यो। र यो ओल्ड हेजेमनीको एन्ड गर्नका लागि त आफू क्यापेबल भएर देखा पर्नु पर्यो। त्यो सँगसँगै धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको छ। त्यो सँगसँगै हामी चाहिँ जान सक्छौँ र युवा पुस्तामा पार्टी आयो भने, देश आयो भने युवाहरूले अलिक इनोभेटिभ तरिकाले देश बनाउनुपर्छ। यति कुरा राख्छु। तपाईँले बोलाउनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। र मलाई हेर्ने सुन्ने सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मुलुक बन्छ बनाउनु हो त्यसका लागि आशावादी बन्यौँ। यति कुरा राख्छु। धन्यवाद। आदरणीय दर्शकबिन, आजको लागि कार्यक्रममा आजको सन्दर्भ यति नै। आजको विषयमा हामीले पछिल्लो समय कोभिड-19 को संक्रमण, जनजीविकाका सवालहरू, जनताका समस्याहरू समाधान हुनको लागि जनता जसरी रोइ कराई गरिरहेका छन्, यस्तो अवस्थामा सत्तारूढ दलले के गरिरहेको छ, त्यसका भातृ सङ्गठनहरू जसरी परिचालित हुनुपर्थ्यो त्यसरी परिचालन हुन सकेका छैनन् भन्ने जनगुनासो आइरहँदा के गरिरहेको छ भातृ सङ्गठनले, के साँच्चै परिचालित नभएको हो त, यिनै विषयमा केन्द्रित रह्यो। यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमबाट आजका अतिथि राष्ट्रिय युवा संघ नेपालका सहसंयोजक रमेश पौडेल सहित हामी सबैलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला टेलिभिजन।